Literally, guys, I'm so happy. मलाई Amazon ले आफै सजेस्ट गरेको थियो, त्यो लागि यो यो साइज त यो समर सिजनमा राम्रो देख्छ नि त. Hi guys, namaste and welcome back. So मेरो vlog चाहिँ आज यसरी नै स्टार्ट हुँदैछ. अन्त आज चाहिँ पानी बहुत दिन भएको थियो होइन, पानी परेर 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 एक हप्ता, लगभग एक हप्ताहरू नै भयो होला. पुरा जाडो, मतलब वेदर एकदम चिल थियो, तर आज चाहिँ फाइनली घाम लाग्यो हो. घाम पनि एकदम कचल्टिरहेछ, अहिले बेलुका पानी पर्ला जस्तो टाइपको भएर छ, हप टाइपको. सो अन्त आज हामीले चाहिँ प्लान गरेको थियौँ मोमो खाने भनेर. अन्त मम्मी म मिलेर चाहिँ मोमो बनाउँदैछु. तिमी के को मोमो भनिदिइहाल्नु मम्मी. चिकन अनि दार्जिलिङको इस्कुस, मधेसको न्युटेला, धनियाँ हालेर. ए, न्युटेला पनि छ. अन्त तपाईँहरूलाई यादै छ हिल साइडको इस्कुसहरू कस्तो मिठो हुन्छ भनेर. इस्कुस अब मिठो लाग्छ क्या, अनि त्यही भएर चाहिँ. अनि अस्ति मैले आउँदाखेरि, दार्जिलिङबाट आउँदाखेरि लिएर आएको थिएँ, अनि त्यही उभिरहेको थिएँ इस्कुस. अनि त्यसको हामी तिनजना मात्रै त हो भनेर म भाइ अनि मम्मीको लागि चाहिँ मोमो बनाउँदैछु. अनि यहाँ गाइस यति नै प्रिपेयरहरू गर्दैछु. सो आजको दिन मेरो कसरी बित्छ हेर्दै गर्नुहोस् होला ब्लग. मेरो फोनमा ब्याट्री बिल्कुल पनि छैन, अनि अब चार्ज गर्छु फोन चाहिँ. अनि तपाईँहरूलाई म यो देखाउन रहेको थिएँ, यो यसलाई चाहिँ कुरिलो भन्दो रहेछ होइन. यो चाहिँ हामीलाई ड्यानी अङ्कलले ल्याइदिनु भएको अस्ति. आधी चाहिँ यति थियो होइन, अनि आधी चाहिँ खाइसक्यो. अनि अस्ति मम्मीले बनाएर खानुभएको थियो नि त, दालसँग बनाएर कस्तो मिठो भएको थियो अरे हो. मैले चाहिँ खानु पाइनँ त्यतिखेर चाहिँ. अनि सो या गाइस, अन्त थ्याङ्क यू सो मच ड्यानी अङ्कल हामीलाई कुरिलो दिनुभएकोमा. अन्त फेरि अझै फ्रिजमा के उयो पुस्तकारीहरू के ल्याइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद. सो अब अचानक छ, अन्त हाम्रो यो सबै कार्यक्रमहरू खतम गर्छु, अनि त्यसको बाद हामी खाने म. ओके, वी आर डन. अब चाहिँ हाम्रो चाहिँ हेर्नु न गाइस, एक दो तिनवटा लेयर हो, तिनजनाको लागि ठिक्क. अनि हामी चाहिँ त्यो एकैचोटि बनाएर अनि एकैचोटि नै उयो गर्छौँ त, अनि किनभने एकैचोटि पाक्छ. अनि यहाँनिर चाहिँ अरू यो चाहिँ उब्रेकोहरू चाहिँ यहाँ छ, खतमै भइसक्यो छ. अहिले पाकिसकेर चाहिँ यहाँनिर यो हालिदिने, अनि दिन मक्टु तिनजनाको लागि ठिक्क हुन्छ क्या. अनि म तपाईँहरूलाई अब एउटा इन्ट्रेस्टिङ चिज बताउन आँटेको छु, अनि त्यो चाहिँ काम लाग्ने, बहुत काम लाग्ने. मलाई त बहुत काम लाग्यो होइन, के भन्छ. अनि त्यही भएर तपाईँहरूलाई पनि भनिरहेको छु ल, के हो भन्दाखेरि चाहिँ मैले बाथरुममा छु कि, यो छ नि गाइस, यो रिन. अब यो के भन्छ होला मलाई थाहा छैन, तपाईँहरूलाई याद छ कि छैन यो यो चाहिँ. तर यो चाहिँ लुगाहरू सेतो गराउने रहेछ नि, यहाँ स्क्रिनसट गरिराख्नु होला यसको. अन्त मेरो एउटा ज्याकेट छ, डेनिम ज्याकेट, जो चाहिँ मलाई पासाङले बर्थडे गिफ्टमा दिएको थियो. तर त्यो ब्लु कलरको डेनिम ज्याकेट होइन, हल्का वाइट मिक्स थियो नि त. अन्त बहुत अब त्यो ज्याकेट पनि देखाइदिन्छ, बहुत त्यो लाइक हुन्छ नि, अब कोही बेला जुत्ताहरू हुन्छ, कन्भर्सहरू जे पनि हुन्छ, ज्याकेटहरू यस्तो भयो होइन. यो ज्याकेट हेर्नु न, यो ज्याकेट चाहिँ लिटरली पुरा उयो भइसकेको थियो, नयाँ ज्याकेट हो. मलाई अस्ति भर्खर दिएको पासाङले बर्थडे गिफ्टमा. तर यो ज्याकेट चाहिँ अब यस्तो छ नि, यो चाहिँ पुरा पहेँलो हुन्छ नि, त्यो येल्लो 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 इस टाइपको, बुझ्नु भयो होला. त्यस्तो भइसकेको थियो, तर मैले त्यो रिन भन्ने चाहिँ एक बाल्टिङ पानीमा रिनको त्यो दुई तिनवटा बिर, त्यहाँ इन्स्ट्रक्सनहरू छ त्यो उसमा डब्बाभित्र होइन, त्यो दुई तिनवटा बिर्को हालेर यसलाई आधी घन्टासम्म भिजाएँ. त्यहाँदेखिको यस्तो नयाँ फेरि चटक्कसँगले, न त यो ज्याकेट कस्तो मैला न मैला पहेँला, म त ल्या के गर्नु अब यस्तो महँगो ज्याकेट भनेर म त्यसरी उयो भइरहेको थिएँ क्या. अनि तपाईँहरूलाई कुनै दिन काम लाग्छै लाग्छ यो चिज चाहिँ, अनि ध्यानमा राख्नु होला. अनि तपाईँहरूले केही तपाईँहरूको जुत्ता या फेरि जे पनि अब मैला सेतोबाट अर्कै पहेँलो टाइपको भयो भने चाहिँ त्यो किन्नु, अनि त्यसले एकुरेट हुने रहेछ क्या. अब हिजो मैले एकरास लुगाहरू धोएको थिएँ, अब कुकुर सुते गरेर कहाँ गरेर सुतिरहे यो अर्को सालाहरू म किनभने यतिकै आउँछ, स्ट्रिट डगहरू हाम्रोमा आउँछ अनि यत्तिकै सुत्दिन्छ क्या. यति यहाँ डल्लै लुगा, यहाँ डल्लै लुगा, एक हप्तासम्म पानी परिरहेको थियो, बल्ल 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 घाम लागेको आज. अब घाम लाग्दा पनि नमन पर्ने, पानी पर्दा पनि नमन पर्ने, के हो यस्तो चाहिँ जिन्दगी. अब चाहिँ भोक लाग्दै गयो, अनि मोमो पनि पाक्न आँटेको छ, अनि मोमो पकाएर खाने, मोमो पाकिसकेर हामी खाने हो. ल्या मेरो चड्डी उता झरेछ. लिटरली गाइस आइएम सो ह्याप्पी, मेरो ब्याक टु नर्मल भयो. मेरो यो ज्याकेट यार कस्तो पहेँलो न पहेँलो घिनै लाग्दो थियो कि, अहिले त हेर्नु न, वाह, ओ माई गड. अन्त बाई द वे मैले एउटा जुत्ता मगाएको थिएँ कि एमाजोनबाट, त्यो जुत्ता चाहिँ बाफ्रे नभन्नु मेरो खुट्टाभन्दा 10 गुणा ठुलो आएछ हो. अनि त्यसलाई चाहिँ म रिटर्न गर्दैछु, तर मलाई एमाजोनले आफै सजेस्ट गरेको थियो, त्यही लागि यो यो साइज ठिक्क हुन्छ भनेर सजेस्ट गरेको थियो. अनि मैले ल नि त ल म यही मगाउँछु भनेर त्यहाँदेखिको त्यही साइजको मगाएँ कि, त्यसमा यत्रो ठुलो त भारी न भारी छ, म तपाईँलाई देखाउँछु ल एकछिन ल. सो यहाँ यो चाहिँ हो जुत्ता, सो द्याट आई गट फ्रम एमाजोन, जो चाहिँ म रिटर्न गर्न आँटेको छु, बिकज
यो जुत्ता मेरो खुट्टाभन्दा अझै ज्यादै ठुलो भएको छ, अन्त जुत्ता चाहिँ यहाँनिर यस्तो देख्दैछ, यस्तो खालि चाहिँ यो कलरको छ, मेरो टिसर्टसँग ठिकै म्याचिङ भइरहेको रहेछ। अनि यसको ब्रान्ड चाहिँ यो, अब नाम आफू खुद पढ्नु, अन्त यो जुत्ता चाहिँ कुछ यस्तो खालको छ, लाइक अब यसलाई के भन्छ कि टोनर त्यस्तो केही भन्छ हो। अनि स्कर्टहरू सर्ट्सहरूतिर लाउँदाखेरि अब यो त यो समर सिजनमा राम्रो देख्छ नि त, बट अब यो जुत्ताहरू पनि यत्रो बहुत ठुलो भयो, कस्तो मन परेको मलाई, अब कलरहरू पनि अब लाइक हुन्छ नि बहुत मन परेर लिएको थिएँ मैले, तर मेरो खुट्टाभन्दा चाहिँ अलिकति बेसी नै ठुलो भयो, मेरो खुट्टा यत्रो छ तर जुत्ता चाहिँ यत्रो भएको छ हो, ए बेसी ठुलो भयो नि त, यो लम्बाइ ज्यादा भयो क्या। अनि अब म यसलाई के भन्छ त्यो हुन्छ नि लाइक नेक्स्ट यसलाई एक्सचेन्ज गर्नु पनि सक्दिनँ, बिकज यो चाहिँ नखोलिने खालको रहेछ, यो यस्तो मात्रै हुने, तर यसको त्यो मेरो खुट्टा चाहिँ बेसी मोटो भएर चाहिँ भित्र नघुस्ने क्या, अनि त्यही भएर चाहिँ मलाई अलिकति प्रब्लम भयो, त्यही भएर अनि तर राम्रो चाहिँ पुरा राम्रो लाग्यो, तपाईँहरू पनि किन्नुहुन्छ भने चाहिँ यसको मेरो यसको स्क्रिनसट गर्नु, अन्त यसको के भन्छ यो चाहिँ एमाजोनमा सर्च गर्नु होइन पाउनुहुन्छ, अनि ब्रान्ड चाहिँ मैले त्यो अघि भर्खर देखाइहालेँ। अन्त प्राइजहरू अब लाइक यो जुत्तालाई नि तपाईँहरूले सिटी सेन्टर या फिर नेपालहरू स्टोरहरूतिर कहीँ किन्यो भने लाइक यस्तो सेम सिमिलर जुत्तालाई 2000 to 2500 भन्छ भन्छ, तर मैले एमाजोनमा चाहिँ जस्ट फर 483 नै कति थियो हो त्यति मैले लिएको, एकदमै सस्तो चिप एन्ड बेस्ट भनौँ न होइन, अनि त्यो हुन्छ नि लाइक पत्ली पत्ली पत्ला पत्ला खुट्टा भएको मजाको त्यस्तो त्यस्तोहरूको लागि त झन् बब्बाल देख्ने क्या, ट्या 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 ट्या, अब सोच म लाउनु पाउँदिनँ बिकज बहुतै ज्यादा ठुलो भयो मेरो लागि चाहिँ यो, अन्त अब यसलाई म रिटर्न गर्छु अनि पैसा मेरो ब्याक टु नर्मल अकाउन्टमा आउँछ। एमाजोनको चाहिँ मलाई एमाजोनको चाहिँ मलाई यो फेरि बहुत यो मनपर्छ कि लाइक हुन्छ नि अब तपाईँहरू रिटर्न गर्नु छ अरे सामान आज रिटर्न भयो अरे होइन, भगवान्ले भाले कति कलेको आज सामान रिटर्न गर्नुभयो अरे होइन, अनि एक दुई घन्टा बाद के भन्छ अमाउन्ट पसिहाल्छ क्या, अनि त्यही भएर चाहिँ मलाई त्योवाला बात चाहिँ बहुत मनपर्छ, त्यही भएर म बहुत मगाउँछु एमाजोनबाट, अन्त मन परेन भने रिटर्न पनि गरिदिइहाल्छु। सो या गाइस यही नै थियो, म लाएर पनि देखाउँछु ल कस्तो देख्छ होला, कस्तो मन परेको थियो यार, मन परेको चिज मन परेको चिज अब भएन भने के गर्नु होइन, हेर्नु न मलाई कति अल्गो पनि देख्थ्यो ए, यहाँ हुन्छ है मेरो खुट्टा कति स्वाद पनि छ, राम्रो देख्दैछ है, मलाई अल्गो पनि देख्थ्यो बट अफसोस के भन्नु, अब यही नै थियो मेरो जुत्ता जुत्ताको हल हाल्ने पाक्यो पाकेछ हो, लु खाइदिउँ लु गाइस, तातो तातो मोमो अब चाहिँ हामी हालेर खाने मजाले, यो चाहिँ के को अचार हो मम्मी, अन्त उयोको होला तिलको, अब हाम्रो आफ्नो थालमा हेरि सजाएर मोमो खाने हो, वाह हेर्दा त कस्तो जुसी टाइपको भइरहेको छ, अब यहाँ अचार छ अन्त सस बिना त हुँदै हुँदैन, अब चाहिँ म खानु स्टार्ट गरिदिएको गाइस, सुन्यो सुन्यो र त मेरो त बेच त सुँगुरको जस्तो भएछ है, राम्रो भएछ, खान्ने मम्मी तातो होला फ्यानले गर्दा सबै उयो भइसक्यो, त्यहाँ बप्पा तपाईँहरूलाई पनि अब के भन्छ चिकन मोमो पनि अलिकति जुसी लाइक हुन्छ नि अलिक बोसो बोसो टाइपको त्यस्तो खालको खानु मन छ भने चाहिँ एक घन्टा अगाडि नै मेरिनेट गरेर राख्नुपर्छ, त्यो जुन किमा हुन्छ नि त्यहाँदेखि चाहिँ खाँदाखेरि चाहिँ बप्पा अब हुन्छ नि एकदम टेम्पटिङ खालके त्यस्तो खालको हुन्छ क्या, अचार पनि राम्रो छ, रातो खोर्सानी हाल्नु हुँदैन पेट बिग्रिन्छ पेटमा, त्यही भएर डल्ले हाल्नु काँचो डल्ले खिपेर अम्बो गाइस बल्ल बल्ल मोमोहरू खाइसकेँ होइन मिठो भएको थियो, अन्त सोचेको थिएँ हेभी मोमो किन आज कालो भनेको त लास्ट आँटाको मोमो रहेछ, तर मिठो त मिठो भएको थियो होइन आँटाको मोमोले चाहिँ ग्यास हुँदैन नि त, अन्त अहिले हाम्रो गाउँ एकदम सुनसान भइरहेको छ किनभने अहिले दुईहरू बज्दैछ एक दुईहरू बज्दैछ, यतिखेर चाहिँ सबैको सुत्ने टाइम हो नि त, अनि मैले पनि कामसामहरू खतम गरेँ, अब म पनि एकछिन रेस्ट गर्छु, अनि पुरा त्यो वेदर पनि उयो भइरहेछ एकदम हप्पा टाइपको क्या पानी पर्लाहरू जस्तो,
गाइस म चाहिँ रेस्ट गरेर उठ्छु भनेको थिएँ होइन, अन्त एकछिन सुतेको मात्रै थिएँ अनि मेरो के भयो भयो मलाई थाहा छैन, आँपको चोपले अघि यस्तो झरेको जस्तो लाग्दैछ मलाई पुरा, मलाई सर्केको पनि थियो क्या, अनि त्यही टालले कि के भयो मलाई थाहा छैन हो, अन्त यतिकै भइरहेको छ, कोही बात छैन तपाईँ लगाउनु पर्छ के गर्छ, अन्त सो मेरो चाहिँ अब बेलुकाको ड्युटी सुरु भइसकेको छ, अब के पकाउनु पर्ने हो कसो पकाउनु पर्ने केही थाहा छैन, दिउँसोको मोमो पनि डल्लै सापसुप खतम भइसकेको रहेछ। अब चाहिँ म तपाईँहरूलाई एकछिन मेरो बाहिरको मम्मीले के गर्दैछु त्यसको हल्का टुर गराइदिन्छु होइन, अन्त हेर्नु न गाई साफ भइसक्यो र पनि यतिको भइरहेको छ, मतलब मलाई त लाइटिङमा कस्तो देख्दैछ थाहा छैन, तर अँधेरो भन्नु कि त्यो अँधेरो र उज्यालो मिक्स हुन्छ नि, अनि मिक्स गरेर चाहिँ एउटा बनिन्छ नि त्यस्तो खालको भइरहेको छ। मम्मीले चाहिँ आफ्नो ड्युटी गर्नुहुँदो रहेछ, मम्मीले चाहिँ कुखुराहरूलाई यति बेसी माया गर्नुहुन्छ कि गाइस, कुखुराहरूको लागि चाहिँ यहाँनिर मच्छरले खान्छ भनेर अन्डाको खोल यसरी कुखुराहरू फेरि अटेरी कुखुरा जा बस भन्दाखेरि मात्र बस्ने, अब त बेच्दिनँ होइन मम्मी, भिडियो गरिदिइराख्नु कुखुराको, अस्ति त के भन्छ भनेको त कुखुराहरूको फोटो खिचिराख्छु भिडियो पनि गरिराख्छु, अब बेच्दिन्छु डल्लै भन्नु, कति रहेछ टोटल भाले कति अन्डा पार्दैछ यो चाहिँ चल्लाहरू बढ्नु छ, मेरो कतिवटा हो ए उसको कहिले जिन्दगीमा चारो दिन जानेको छ कि ए, तपाईँ नेपाल जाँदाखेरि, तपाईँ नेपाल जाँदाखेरि त मैले त अन्त दिएको त नि हो त, ए कुखुराहरू नि के साह्रो भयो, अब कुखुराहरूको पनि आज मम्मीको कुखुराहरू पनि भ्लगमा आयो, हाम्रो निम्बु चाहिँ कहिले ठुलो हुन्छ कुनि, अस्ति चाहिँ लिचीको सिजनमा बहुत सारो लिची थियो होइन, अहिले चाहिँ आँपको सिजन छ, अनि त्यही भएर चाहिँ त्यो आँप फेरि फ्रिजभरि, अहिले आँपको सिजन भएकोले गर्दाखेरि फ्रिजभरि आँपै आँप छ क्या हाम्रो, पता नै उतापट्टि त्यो लिचीको बोट थियो नि गाइस, त्यसको लिचीको बोटको साइडमा चाहिँ आँपको बोट पनि छ नि त, अनि त्यही भएर चाहिँ त्यो के भन्छ आँपहरू पाक्दै काँचो हुँदैदेखिको हामी त खानु थालेको, अनि ठक्क त्यसको आँपको अघि आँप मैले खाएको थिएँ यत्तिकै, त्यो बोक्राहरू पनि नचिलिकन त्यस्तो गर्दै खाएको थिएँ, त्यसको चोप ठक्क लागेर त यहाँनिर हेर्नु न यस्तो भयो, अन्त अब त गाइस राति हुँदो हिँड्नु पनि एकदम हाम्रो यता त पुरा टेन्सन छ, लास्ट इयर पनि मान्छेले हात्ती मारे, हात्तीले मान्छे मारेको थियो, योपालि पनि ठक्क सुनिहाल्यो हात्तीले मान्छे माऱ्यो यस्तो यस्तो भनेर हो, बहुत अब हात्ती यस्तो डेन्जर छ कि लाइक हुन्छ नि राति हुँदो हिँड्नु पनि डर सरी छ, अन्त म तपाईँलाई के भन्नु अरे थिएँ भन्दाखेरि चाहिँ नि प्लिज मलाई के भन्छ अब तपाईँलाई मैले बनाएको कस्तो टाइपको भिडियो मनपर्छ त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् होइन, अब जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब सोच्नुहुन्छ होला कि कमेन्ट गरिदिनुहोस् यस्तो, बट कमेन्टमा भनिदिनुहोस् कि यस्तो भिडियो बनाऊ यस्तो मनपर्छ यस्तो यस्तो गरेर मलाई एउटा आइडिया दिनुहोस् होइन, म त्यस्तो पाराले भिडियोहरू लिएर आउँछु, सो या गाइस त्यति नै भन्नु थियो, अन्त अब म हजुर मैले मान्छे आउँदा त कहिले कुखुरा काटेर खानु पाउँदैन यस्तो छ हुँदैछ, अन्तखेरि यहाँ गाइस अब चाहिँ म डिनर बनाउनु गएको, रातिको ड्युटी चाहिँ मेरो हो, त्यही भएर मम्मीहरू चाहिँ यहाँनिर यसरी गफहरू लगाउँछ गाइस दोकानको छेउमा बसेर, यो चाहिँ उयो के भन्छ गाउँको प्योरवाला हुन्छ नि आन्टीलो गसिप प्योरवाला, अनि हाम्रो बाटो यस्तो देख्छ यो टाइममा, अनि हाम्रो घर चाहिँ यस्तो देख्छ भूत बङ्गला जस्तो। सो यहाँ डिनरको लागि चाहिँ म आज मटर र आलुको सब्जी बनाउँदैछु, मटर चना मिक्स हुन्छ नि, किनभने चाहिँ मेरो मम्मीको लागि चाहिँ यो चाहिँ फेभरेट सब्जी हो, मैले बनाएको चाहिँ पुरा मन पराउनुहुन्छ होइन, अस्ति चाहिँ के भन्छ काकीलाई तारिफ गर्दै थियो, अस्ति प्रियाले मटर आलु चना बनाएको थियो कि कस्तो मिठो भएको थियो लाइक त्यो घुगुनी टाइपको हुन्छ नि कुकरमा मजाले सिटीहरू लगाएर मजाले फ्राई गरेर त्यसरी त्यस्तो तारिफ गर्नुहुँदैछ नि, अनि त्यो रहेछ फ्रिजमा मटर र चना भिजाएर राख्नु भएको रहेछ, हामी चाहिँ त्यही बनाउनु आँटेको, मम्मी तपाईँको फेभरेट होइन, अनि मम्मी चाहिँ राति चाहिँ यसरी बस्नुहुन्छ साइडमा आँप लिएर फोन हेर्दै रिल्स हेर्दै, रिल्स पनि फेरि हाम्रै ग्रुपको हेर्छ पासाङ मेरो प्रियङ्का सेलीहरूको हेर्दै बसिराख्नु भएको हुन्छ, दादी चाहिँ मेरो यही हुन्छ काम यताउता गयो, अब म खानाहरू बनाउनु स्टार्ट गर्छु, त्यहाँदेखि खाने त्यहाँदेखिको बहुत काम छ आज मेरो बहुत काम छ यहाँ भ्लगहरू एडिट गर्नुपर्ने छ, अझै भिडियोहरू के कोलाबोरेसनहरू एडिट गर्नुपर्ने छ क्या, तपाईँसँग म फोन चार्ज गर्छु ल, मम्मी कस्तो भएछ खाना मिठो दामी भएछ, आँप त हुनै पर्छ अहिले त बिकज म्याङ्गो इज म्याङ्गो एन्ड दिस काँक्राको अचार, मेरो भाइ कस्तो छ यता हेरिदेऊ त,
Say hi to my YouTube family. Hi. Guys, अब चाहिँ हामी खाना खानु बसेको यहाँ बात के बात दिन डल्लो डल्लो छ यो चाहिँ हाम्रो मम्मीले आफै घरमा बनाउनु भएको अर्ग्यानिक घिउ अर्ग्यानिक भन्दा पनि अब घरमा आफै बनाएको क्या अनि भात चाहिँ रेडी छ भात सब्जी अचार अन्त साइडमा यसरी खान्छ हामी खाना गाइस खानासाना खाएर चाहिँ अब रुममा आइसकेको छु अन्त 1, 2, 3 गो मैले रुममा चाहिँ यो लाइट लगाएको छु गाइस अघि भर्खर अनलाइन आएको होइन एमाजोनबाट मगाएको थिएँ अन्त अनलाइन आउने बित्तिकै मैले ल्याएर आँखा पुरा तिरिमिरी लगाएको वार्म लाइट चाहिरहेको थियो मलाई चाहिँ भिडियोहरूतिर राम्रो हुन्छ भनेको मलाई चाहिँ राम्रो लाग्थ्यो नि त तर अब यहाँ चाहिँ कस्तो आइरहेछ मलाई थाहा छैन अन्त त्यही हो मैले वार्म लाइट किनेँ अन्त म अलिक बिस्तारी नै बोल्दैछु बिकज तर रात परिसकेको छ बेसी लाउनु भयो भने मम्मीले पनि सुन्छ अब त भाइले पनि सुन्छ दाजुको भ्लग पनि म यहीँ एड गर्दैछु अब भ्लग सक एडिट गर्छु त्यसको बाद म स्प्रिट्स मिलाइहेर्छु त्यहाँदेखिको दुइटा एपिसोड खत्तम गरिदिन्छु त्यहाँदेखि म सुत्छु अन्त मैले अघि भनिसकेँ होइन अगर हजुरहरूलाई कोही भिडियो सजेस्ट गर्नु छ भने चाहिँ यु गाइज क्यान कमेन्ट डाउन तलपट्टि कमेन्टमा अन्त म ट्राई गर्छु त्यस्तो खालको भिडियो लिएर आउने कोसिस गर्छु सो या गाइज बाई आई लभ यु अल गुड नाइट